यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर, परमेश्वर खोज्नेहरूको लागि हो सत्य जहिले पनि तितो हुन्छ तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला तपाईँलाई स्वागत छ लाइफ न्युज च्यानलमा धन्यवाद नाम बताइदिनुहोस् न तपाईँको मेरो नाम चाहिँ शर्मिला लोप्चन हो शर्मिला लोपचन तपाईँको घर कहाँ पर्यो नि घर कोले खाने मेरो बसाइ चाहिँ यही बालकुमारी हो अनि घर कोसले खाने बालकुमारी बालकुमारी परिवारमा को को हुनुहुन्छ परिवार चाहिँ हाम्रो चारजना हुनुहुन्छ हजुर छोरी अनि बुढा हामी चारजना हजुरको मण्डलीको नाम न हाम्रो मण्डलीको नाम चाहिँ अविनाश मण्डली कुन ठाउँमा छ अब यो बालकुमारी नै काठमाडौँको बालकुमारीमा नै छ प्रभु भएको कति वर्ष जति भयो नि भने तपाईँले मैले लगभग प्रभु यीसुलाई पाएको चाहिँ लगभग नौ दस वर्ष नै भयो भनौँ न खास कारण चाहिँ के थियो नि तपाईँले प्रभुलाई विश्वास गर्नमा कारण चाहिँ मेरो छोरी त्यस्तै आठ नौ महिना अहिले दस वर्ष लगभग दस वर्ष भयो त्यो छोरी आठ नौ महिना हुँदाखेरि चाहिँ मेरो छोरी धेरै बिरामी भयो अब धानी झाँक्री कहाँ माता कहाँ सारा संसार लग्यो केही उपाय नै भएन अनि यता आएर नि नौ दस तो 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 दिन कान्ति हस्पिटलमा राख्यौँ तर त्यो हस्पिटलमा राखेर पनि त्यसलाई कुनै सुधार नै भएन अलिकति सुधार हुने केही दिनपछि चाहिँ फेरि बिमारी भइहाल्ने जब म प्रभु क्रिस्टलाई पाएर चाहिँ मेरो छोरी निको भयो निको भयो जुन यो मण्डलीमा आयो छोरी पनि निको भयो म धेरै दुष्ट आत्माले सताएको थिएँ दुष्ट आत्माले सताउने अनि जब यहाँ आएपछि चाहिँ गुरुबाले प्रार्थना गरिदिनु भयो अनि प्रार्थना गरेको चाहिँ म अहिलेसम्म चाहिँ धेरै छुटकारा पाइसकेको छु तपाईँलाई चर्चमा आउनलाई कसले बोलायो कसले सुसमाचार सुनाएने सुसमाचार चाहिँ यस्तो हाम्रो एकजना यहीँ चर्चको दिदी हुनुहुन्थ्यो मेरो बुढाले चाहिँ चिन्ने रहेछ म चाहिँ गाउँमै बस्ने मेरो बुढा चाहिँ यतै बस्नुहुन्छ गाडी चलाउनुहुन्छ तर उहाँले चाहिँ अब मेरो बुढालाई सुसमाचार सुनाइदिनु भएको रहेछ तर मेरो बुढा चाहिँ विश्वासी चाहिँ धेरै विश्वासी भन्नाले अब विश्वास चाहिँ छ तर मण्डली चाहिँ नआउने तर mm. कामको कारणले पनि हो गाडी चलाउनु हुन्छ अनि मेरो श्रीमानले नै मलाई यहीँ ल्याइदिनु भएको हो यहाँको हाम्रो चर्चमै आउने दिदी एकजना दिदी थियो दिदीले चाहिँ सुसमाचार सुनाइदिनु भएछ अनि विश्वास लागेर चाहिँ म उतै गाउँमै थियो हजुर गाउँमै आएर चाहिँ मलाई अब यस्तो मण्डली गयो भने चाहिँ हामीले परमेश्वरलाई विश्वास गर्यो भने चाहिँ निको हुन्छ अरे भनेर मेरो बुढोलाई पनि विश्वास लाग्नु भएछ अनि मलाई उतै गाउँमै लिन आउनुभयो अनि गाउँबाट म यता आयो यता आएर यो चतमा आएपछि चाहिँ धेरै चङ्गाई छोरी पनि छुटकाएर पायो तपाईँको छोरीलाई खास भएको के थियो नि भएको चाहिँ उसलाई चाहिँ दुष्टले नै सताएको रहेछ दुष्टले नै अनि रोगहरू केही नदेखाउने रोग चाहिँ उसलाई चाहिँ यस्तो हुने पखाला लाग्ने फेरि हस्पिटल गयो केही पनि नदेखाउने रोग पखालो लाग्ने वाक्ने अनि केही दिन निको हुने केही दिनपछि फेरि त्यस्तो हुने अनि अनिषधीले पनि नछुने त्यस्तो भएको थियो अनि जब यहाँ आएपछि चाहिँ छोरीलाई धेरै राम्रो भयो प्रार्थना गर्ने बित्तिकै तुरुन्तै एक दुई दिनमा सन्चो भयो कि केही समय लाग्यो केही समय चाहिँ लाग्यो एक दुई दिन भन्नाले जब प्रार्थना गर्नुभयो प्रार्थना गर्दै गर्दै अनि अलिक चङ्गाई जस्तो भयो अनि पछि चाहिँ यो चर्चमा नि आउन थाल्यो चर्चमा आउँदा आउँदै प्रार्थना गर्दै निको भयो ए त्यसपछि त्यो फर्किएन अँ छैन अहिले त कुनै पनि ऊ छैन त्यसले नत्र त्यसलाई हस्टेल अघि राख्नुपर्ने हस्टालको औषधीले नछुने धामी झाँकटिका यति पैसा खर्च गर्यो अहिले चाहिँ केही गर्नु नि पर्दैन परमेश्वरले छुटकाएर अनि तपाईँ आफूलाई पनि दुष्ट आत्माले सतायो भन्नुभएको हजुर के के भएको थियो त्यो भन्न मिल्छ मलाई चाहिँ हुने चाहिँ यस्तो छोप्ने बेदा थियो काम नि छोप्ने अनि अब अब के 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 रे ए थाहा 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 हुन्थेन त मलाई त्यति हुँदैन अलिअलि हुन्थ्यो कस्तो कस्तो कुराहरू बोल्नुहुन्थ्यो नराम्रो गाली गलोच गर्नुहुन्थ्यो कि अथवा केही त्यो अगमवाणी जस्तो त्यस्तो केही बोल्नुहुन्थ्यो कि कसैले नबुझ्ने कुरा बोल्नुहुन्थ्यो थे कि त्यस्तो चाहिँ होइन खोइ अरूको याद चाहिँ छैन मलाई भन्नाले अरूले के भन्नु हजुरको श्रीमानले भन्नुहुन्थ्यो होला नि होइन म चाहिँ जब यहाँ चर्चमा आउँछु गुरुबाले प्रार्थना सुरु गरेपछि म चाहिँ कामना थाल्ने हाल्ने अनि त्यसपछि खोइ के के बोल्ने आफ्नै सुरमा बोल्ने अरे मलाई त्यति याद चाहिँ छैन काम नि अनि बोल्ने त्यस्तै हुन्थ्यो छोरी सन्चो भइसकेपछि तपाईँ छोरी सन्चो भइसकेपछि पछि चाहिँ मलाई त्यस्तो भयो कति समयसम्म त्यस्तो भयो तपाईँ त्यस्तो लगभग मलाई भयो होला एक वर्ष एक वर्ष जति नै भयो होला त्यस्तो ए एक वर्ष जति अहिले चाहिँ छैन पुरै छुटकाएर दिनुभयो पढ्नु अनि बत्तिसमा चाहिँ कति समयपछि लिनुभयो बत्तिसमा चाहिँ मैले भयो होला त्यस्तै एक वर्षमा एक वर्ष जतिमा नै होला विश्वास गरेको चर्चाको एक वर्ष पछि बल्ल बत्तिसमा लिनुभयो अनि तपाईँको माइतीहरू होइन श्रीमानपट्टिका बाबाआमाहरू अनि आफन्तहरू थुप्रै होला नि होइन हजुर उहाँले तपाईँलाई क्रिसलाई विश्वास गरेपछि के भन्नुभयो मलाई चाहिँ मैले क्रिसमा विश्वास गरेपछि मलाई चाहिँ केही भन्नु भएन मैले विरोध त गर्नु भएन कसैले दाजु भाइ आमा बुवाले केही पनि भन्नुभयो कसैले कसैले मेरो लागि चाहिँ यस्तो भन्नुहुन्थ्यो अब तिमी चाहिँ चर्च गयो अब तिम्रो खुसी आफ्नो आफ्नो त्यो हुन्छ चर्च गयो ठिकै छ भन्नुभएको थियो मलाई चाहिँ त्यस्तो विरोध चाहिँ गर्नु भएन बुझ्ने हजुर विरोध चाहिँ कसैले पनि गर्नु भएन श्रीमान त उहाँ बुझ्ने नै हुनुहुन्छ उहाँले नै ल्याउनु भएको सुसामा जरा पाउनु भएछ हजुर उहाँले नै ल्याउनु भयो श्रीमानबाट चाहिँ धेरै नै विश्वास छ श्रीमानको चाहिँ अब म केही गरी बिरामी भयो भने उहाँले नै मलाई बोक भोगेरै चर्चमा यहीँ हुन्छ अनि म फेरि गुरुबाले प्रार्थना गरिदिनु हुन्छ प्रार्थना गरेपछि फेरि श्रीमानले पनि त छैन त्यस्तो बत्तिसमा चाहिँ लिनु लिनुभएको छैन तर विश्वास पुरो विश्वास छ तर मण्डली आउन चाहिँ सकेन ए अझै पनि आउनुहुन्न अझै अब कहिले चाहिँ चाहिँ आउनु तर त्यसरी छैन अब उहाँलाई तपाईँले के भन्नु पर्यो भने हुन त सम्झाउनु भएको होला निश्चय पनि तपाईँले आफ्नो श्रीमानलाई हजुर मैले विश्वास मात्र गरेर पनि हुँदैन र बत्तिसमा पनि लिनुपर्छ किनभने प्रभुको आज्ञा हो नि त विश्वास गर्नेले र पानीको पिता पुत्र र पवित्र आत्माको नाउँमा पानीको बत्तिसमा लिनेले उद्धार पाउनेछ भनेर भन्नुभएको छ प्रभुले त्यस कारणले उहाँको आज्ञा हो भनेर पनि हजुरले भन्नुहोला अनि सुसमाचार चाहिँ क नि सुसमाचार मैले चाहिँ हजुर मैले चाहिँ अरूलाई त्यति सुसमाचार त सुनाएको छैन सुनाउनु भएको छैन कुनै कुनैले चाहिँ मेरो माइती परिवारलाई चाहिँ सुनाएको हो ए सुनाएको अनि माइती परिवार अनि घर परिवारमा चाहिँ सुनाएको हो अनि अरूलाई सुनाएर कोही प्रभुमा आयो कि आउनु चाहिँ मेरो घर परिवारको अस्ति नै एकचोरी मात्रै आउनुभयो मेरो जेठानी दिदी चर्चमा आउनुभयो यहीँ चर्चमा आउनुभएको थियो विश्वास त उहाँलाई विश्वास त छ तर गाउँ बस्नुहुन्छ कि गाउँमा यहाँ आउँदाखेरि चाहिँ अनि आउनुभयो अनि गुरुबालाई पनि अब विश्वास लागेर अब प्रार्थना नि गर्न लाउनु भयो mm. मैले चाहिँ भनेको दिदीलाई नि मैले सुसम्झर सुनाउँदाखेरि चाहिँ ल म नि जान्छु यस्तो रहेछ ल मलाई नि विश्वास लाग्यो भन्नुभएको थियो कि दिदीले हजुर जेठानी दिदीले अनि एकजना त्यो दिदी आउनुभएको थियो एकचोटि मात्रै आउनुभयो उतै बस्नुहुन्छ फेरि यता आउनुभयो भने चाहिँ आउनुहुन्छ लाग्यो लागेर मण्डलीमा तपाईँको के जिम्मेवारी छ कि साधारण सदस्य हुनुहुन्छ त्यस्तो त केही छैन भन्नाले सञ्चालन गर्ने कहिले काहीँ वचनहरू यसो बाँड्ने त्यस्तो गर्न सक्नुहुन्छ त्यस्तो त गरे छैन छैन अनि अहिले तपाईँ काठमाडौँमा जहाँ बस्दै हुनुहुन्छ नि त्यहाँ भाडामा बस्दै हुनुहुन्छ होइन त्यहाँ तपाईँको छर छिमेकीहरू अथवा साथीभाइहरूले तपाईँ एउटा क्रिस्चियन भएको कारणले कस्तो खालको व्यवहार हुन्छ कि राम्रै हुन्छ कि अथवा केही अप्ठ्यारो छ कि त्यस्तो चाहिँ अहिलेसम्म चाहिँ राम्रै भनौँ केही अप्ठ्यारो चाहिँ मेरो लागि चाहिँ केही गर्नु भएको छ कसैले केही भन्दैन अब घरमा नि सङ्गति गर्न पाउँछ अन्त ठाउँमा त अब सङ्गति गर्न नदिने कराउने गर्नुहुन्थ्यो मेरो चाहिँ म बस्ने ठाउँमा चाहिँ सङ्गति नै गर्न पाउँछ जुन अब प्रार्थना गर्न आउनुभयो नि केही विरोध त गर्नुहुन्न अनि भन्छन् नि कति मानिसहरूले डलर पाएर चर्च गएको होइन सुन्नुभयो होला नि हजुर होइन फे यिनीहरूलाई जबरजस्ती गरेर धर्म परिवर्तन गराएको भन्छन् त्यस्तो आरोप चाहिँ तपाईँलाई कता मेरो लागि चाहिँ त्यस्तो आरोप चाहिँ आएको छैन मेरो चाहिँ त्यस्तो चाहिँ कुनै मेरो चाहिँ आएको छैन त्यस्तो तपाईँलाई परमेश्वरले कहिले कुनै दर्शन देखाउनु भएको छ अथवा परमेश्वरको केही अचम्मको कुराहरू कहिले केही देख्नु भएको छ सुन्नु भएको छ त्यस्तो केही छैन होइन प्रार्थना गर्न आउँछ नि तपाईँलाई होइन त्यो प्रार्थना गर्दाखेरि कहिले केही नयाँ अनुभव यो चाहिँ बताउनु पर्छ भन्ने कुरा कहिले त्यस्तो अनुभूति भयो छैन त्यस्तो छैन है हुन्छ मण्डलीको लागि तपाईँको योजना केही छ अब म मण्डलीमा यस्तो गर्न पाए हुन्थ्यो यस्तो गर्ने चाहिँ इच्छा छ चा। भन्ने केही छ ताकि तपाईँको ता त्यो इच्छा परमेश्वरको निम्ति हो भने हाम्रो धेरै प्रियहरूले तपाईँले हेर्दै हुनुहुन्छ उहाँले प्रार्थना गर्न सक्नुहुन्छ त्यस्तो चाहिँ छ चा, तर समयले नै समयले नभ्याउने कारणले गर्दा चाहिँ अहिले अहिले चाहिँ अब समय चाहिँ छ अस्ति अस्ति चाहिँ आमा नै आमा हुनुहुन्थ्यो आमा अब घरमा नै अक्सिजन दिइराख्नुपर्ने तर आमा चाहिँ विश्वास त होइन विश्वास त छ अब मण्डली चाहिँ जानुहुन्न mm -hmm. अहिले आमा नि बित्नु भयो अब त्यो बिरामी स्याहारेरै बस्नुपर्ने कारणले सङ्गति हिँड्न नि नपाउने मलाई अब mm -hmm. हप्तामा दुई हप्तामा हस्टा लगिरहनु पर्ने घरमै अक्सिजन दिइरहनु पर्ने खालि बिरामीकै धेरै बिरामीकै हेरचाह गरेर बस्नुपर्ने mm -hmm. त्यो कारणले पनि अब सङ्गति हिँड्न नपाउने त उता गर्न नपाउने म चाहिँ अहिले चाहिँ आमा नि छैन आमा नि बित्नुभयो बिस बाइस दिन भयो अब अहिले चाहिँ समय छ समय छ अब चाहिँ के इच्छा छ तपाईँलाई के काम गर्ने इच्छा छ मण्डलीमा मण्डलीमा चाहिँ अब परमेश्वर चाहिँ यसरी अघि बढ्न सकिँदा हुन्थ्यो भन्ने चाहिँ त्यस्तो चाहिँ लाग्छ हो हजुर कसैले चाहिँ तपाईँलाई अब परमेश्वरमा चर्च गरेर तपाईँले केही पनि पाउनुहुन्न खै त नि भन्ने खालको कुरा हुन्छ नि त मान्छेले भन्छ नि धेरै पैसा पाएर बल्ल गएको तर तपाईँको त्यस्तो छैन श्रीमानले गाडी चलाउनु हुन्छ तपाईँ पनि अब मिहिनेत गर्नु परेको छ फालाफाल पैसा त छैन नि भयो भयो छोडिदिउँ भन्ने कहिले मनमा आउँछ कि आउँदैन त्यस्तो त छैन तर म चाहिँ परमेश्वरमा चाहिँ अब परेपछि मेरो परमेश्वरलाई चाहिँ कहिले नै म त्याग्न सक्दिनँ म पर्मेश्वरमै छु कुनै हालतमा पनि त्याग्नुहुन्न हजुर म त्याग्दैन अब मेरो छोरी पनि निको भयो म आफू नि निको भयो मलाई चाहिँ धेरै विश्वास छ अब आफ्नो विश्वासै नभएकोदेखि त त्यो निको नि नहुने होला तर आफ्नो विश्वास नै नै होला त्यो मलाई चाहिँ धेरै परमेश्वरप्रति चाहिँ धेरै विश्वास लाग्छ हुन्छ बहिनी अग.. तपाईँले आफ्नो अमूल्य समय लाइफ न्युज च्यानललाई दिनुभयो तपाईँको यो समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद तपाईँ र तपाईँको परिवारलाई परमेश्वरले आशीष दिनुभएको होस् धन्यवाद जय मिसी